ए त्यो नानीलाई कस्तो नानी हेलो रोगाइमा तिमीलाई देखाउँछु अब म ब्लगर बन्ने हो के कुस्मा गुरुङ सब्सक्राइब गर है कुस्मा जिआरजी ल गर है सबैले ल ल ल बाई बाई म अब भुपु सैनिकको साधारण सभा रहेछ आज अनि त्यहाँ जान लाहु बोनस लिन पैसा अलिअलि भए पनि बचत चाहिँ गर्नु पर्दो रहेछ कुनै कुनै बेलामा त कति त्यो पैसा पनि कस्तो एक्सपेन्सिभ लाग्ने क्या 1500 रुपियाँ पनि अनि त्यही भएर म अब भुपु सैनिकको साधारण सभामा जाँदैछु अब सबैजनालाई कता कता हुनुहुन्छ अब शुभ दिन अनि अब म दोकान पनि जाने थियो त्यहीबाट अब फेरि त्यसपछि मेरो बहिनी आइछिन् बहिनी होइन मेरो साथी आइछिन् त्यहाँ साथीकोमा पनि जाने हो अहिले पोखराबाट मेरो साथी आएछ भैरव पनि जान्छु उतै बस्छु होला आज पहिला म त्यही भएर यहाँ हेर न केटाकेटीलाई छुट्टी भयो उस गर्दै के अरे माछा मार्दै हिँडे माछा थुप्रै भएछ थुप्रै आहा माछा कति आहा नि माछा खोइ यता देखाउनु माछा कति आएछ भनेको खोइ माछा भनेको माछा देखाउन थुप्रै हो यस्तो पानी कहाँबाट आयो त्यस्तो पानी माछै छैन त्यहाँ पाखमा यस्तो घाम छ कति दिन भयो म हिँडेको काली भएर डढिसक्यो घाम उता यता बल्ल शीतल रहेछ यहाँ पुगेँ यहाँ कति राम्रो राम्रो घरहरू बनेको सबै त्यहाँतिर म हाम्रो माघी भवनमा जाने हो त्यही भएर काम धान पाकिसकेछ यहाँ त यस्तो राम्रो भएको धान पाकेर अब म माघी भवन पुग्नै लाएँ उताबाट दिदीहरू को आउँदैछन् म अब पुग्छु होला थोरै म माघी भवनमा पुगेँ भित्र छिरिसकेँ भित्र गेटमा पुगेँ अब हाम्रो साधारण सभामा पुग्यौँ हामी हाम्रो मामाहरू छिनाहरू दाइहरू सुन्ता दिदी यहाँ हुनुहुन्छ साधारण सभाको बोनस बाँड्दै हुन्छ यहाँ के भन्छ अरे यहाँ यता न दिदी आज हजुर कता आउनुभएको भन्नु न आज हजुर कता आउनुभएको पैसा हाम्रो भुपु सैनिकको साधारण सभा आज सबैजनालाई के भन्ने हो एकछिन वेटिङमा छौँ हामी होइन के भनेको मामा आजी अनि त्यसपछि साइनो अनुसारको सबैजनालाई नमस्ते संस्थाका सल्लाहकारज्यूहरू कार्य समिति पदाधिकारी तथाहरू के भन्छ सुन्दैछौँ
जिल्ला रे परानी महाविक्रम सम्वत 2002 सैनिक कृषि सहकारी संस्थाका सचिव आदरणीय गिरिप्रसाद राणाजी मार्गदर्शन पाएको नेपालको कङ्ग्रेसमा हेर्दा सहकारी पायो अनि त्यसपछि 1000 रुपियाँ पायो ल इन्डिङ आजको लागि